अनि दर्शकबिन नमस्कार, म मिलन कुमार लामा। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सारा खबर अनलाइन टिभी। असोज 2 गते तिमाल गाउँपालिकाको निर्देशन अनुसार सम्पूर्ण 41 विद्यालयहरू सञ्चालन गर्ने भएको छ र जसमा आजदेखि विद्यालयको निर्मलीकरणको अभियान सुरु भएको छ र यो निर्मलीकरणको अभियानको क्रममा तिमाल गाउँपालिकाका उपाध्यक्ष दुर्गामाया तामाङसँग हामीले निर्मलीकरण पछाडि सम्पूर्ण विद्यालयका शिक्षकहरूले र विद्यार्थीहरूले भौतिक दूरी कायम गरेको छ या छैन भन्ने विषयमा अनुगमन हुन्छ कि हुँदैन भन्ने बारेमा प्रश्न गरेका थियौँ। उहाँको भनाइ यस्तो छ, तेमाल गाउँपालिकाको योजना अनुसार हामीले यो 1 गतेबाट 48 विद्यालयहरूमा निर्मलीकरणको कार्यक्रम सुचारू गर्नको लागि आज 1 गते पोखरी नारायण स्थानको नारी स्थान माविमा निर्मलीकरण गरिसकेका छौँ र आज हामीले अन्य केही विद्यालयहरूमा पनि गर्दैछौँ र 2 गतेदेखि 5 गतेसम्म चाहिँ हामीले 48 विद्यालयहरूमा चाहिँ निर्मलीकरण को कार्यक्रम सकाउनेछौँ। त्योभन्दा पछाडि 6 गतेबाट चाहिँ हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पनि कक्षा शिक्षणको लागि चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ कक्षामा बोलाएर पाठन पाठनको लागि सुचारूको लागि हामीले प्लानिङ गरेका छौँ। यसमा तेमाल गाउँपालिकाको तर्फबाट मास्क, सेनिटाइजर, साबुनको व्यवस्था गरेका छौँ र बाहिरबाट आएका शिक्षकहरूको लागि पनि हामीले PCR टेस्ट गराइसकेका छौँ। त्यो मानेमा पनि हालसम्म तेमाल गाउँपालिकामा कोरोना पोजिटिभ देखिएको छैन। त्यसको लागि सम्पूर्ण अभिभावक ज्यूहरू, शिक्षक ज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूले पनि पाठन पाठन गर्ने समयमा चाहिँ भौतिक दूरी कायम गरेर चाहिँ कक्षा शिक्षण गर्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यपालिकाको नियमित बैठक 4 गते छ। 6 गतेबाट हाम्रो कक्षा शिक्षण सुरु हुन्छ र 6 गतेबाट नै हाम्रो गाउँपालिकाको तर्फबाट 2 टिममा अनुगमन समिति जानेछौँ। अध्यक्षको टोली एउटा टिममा जानुहुन्छ र उपाध्यक्ष मेरो आफ्नै नेतृत्वमा अर्को टोली गरेर हामीले 2 समूहमा बाँडिएर चाहिँ हामी 48 कक्षा शिक्षणमा चाहिँ हाम्रो गाउँपालिकाको तर्फबाट थप गर्नुपर्ने आवश्यकताको परिपूर्तिहरू र बाहिरबाट आएका नआएका र छुटिएका शिक्षकहरूको पनि हामीले हाजिरी उहाँहरूले आज 1 गतेबाट नै हाजिरी चाहिँ उहाँहरूले गर्नुभएको छ र बाँकी थप शिक्षकहरूलाई पनि 6 गतेभित्रमा चाहिँ हामीले आयो कि आएन भनेर उहाँहरूको हाजिरी नै चेक हुने भएको कारणले गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने तेमालभन्दा बाहिर र घरमै बस्नुहुने शिक्षकहरूलाई पनि छिटोभन्दा छिटो आफ्नो ड्युटीमा जानको लागि अनुरोध गर्न चाहन्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि 6 महिनासम्म यहाँहरूले कापी कलम झोला बिर्सिनु भएको थियो, आजबाट चाहिँ त्यो सम्झेर जुन गाउँपालिकाको तर्फबाट 1 देखि 5 कक्षासम्मको लागि हामीले कापीहरू पनि फ्रीमा वितरण गर्दैछौँ, त्यो पनि लिनको लागि अनुरोध गर्न चाहन्छु र आफ्नो गृह कार्य आफ्नो अध्ययनलाई चाहिँ यो कोरोना भाइरससँग जितेर अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु र सम्पूर्णलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। प्रशासकीय प्रमुख लक्ष्मण कुइकलसँग प्रशासनिक रूपमा तेमाल गाउँपालिकाका शिक्षकहरूले कोरोना भाइरससँग सम्बन्धित रहेर विद्यार्थीहरूलाई पठन पाठन भएको छ कि छैन, मोनिटरिङ हुन्छ कि हुँदैन भनेर हामीले प्रश्न गरेका थियौँ। उहाँको भनाइ यस्तो छ, नमस्कार। अहिले तेमाल गाउँपालिकामा शिक्षा क्षेत्र लामो समयदेखि COVID-19 कारणले गत अब यो शैक्षिक सत्र नै 1 गतेदेखि नै चल्न सकेको थिएन र गाउँपालिकाले विशेष निर्णय गरेर यो असोज 1 गतेदेखि सम्पूर्ण तेमाल गाउँपालिकाभित्र रहेका 41 विद्यालयहरू सञ्चालनमा ल्याउने भनेर एक खालको निर्णय भइसकेको छ र त्यो निर्णयअनुसार सम्पूर्ण शिक्षकहरूकोलाई असोज 1 गतेभित्र आफ्नो विद्यालयमा उपस्थित भई विद्यालय प्रशासन सञ्चालन गर्न गाउँपालिकाले अनुरोध गरिसकेको छ र विद्यार्थी भाइ बहिनीहरूलाई पनि अध्यक्षज्यूको निर्देशन र गाउँपालिकाको निर्णयअनुसार 6 गतेदेखि पठन पाठन गर्ने भन्ने निर्णय भएको छ। त्यसको लागि गाउँपालिकाको तर्फबाट एउटा व्यवस्थापकीय पक्ष जस्तो सम्पूर्ण विद्यालयहरूलाई 41 विद्यालयलाई नै निर्मलीकरण गर्ने त्यो गाउँपालिकाले नै गरिदिनेछ र यो पहिलो चरणमा प्रत्येक विद्यालयमा विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक समेतलाई उपलब्ध गराउने गरी मास्क, सेनिटाइजर, साबुन
हामीले उपलब्ध गराएका छौँ। प्रत्येक विद्यालयमा हामी यो आजैदेखि सेनिटाइजर यो निर्मलीकरणको प्रक्रिया सुरु गरेका छौँ। शिक्षक वर्गहरूमा पनि यो हामीले अब नियमित उपस्थित हुनुपर्ने, हाजिरी गर्नुपर्ने र नियमित पठन पाठन गर्नुपर्ने, कोभिड 19 मध्यनजर गर्दै भौतिक दूरी कायम गरेर भाइ बहिनीहरूलाई र आफू शिक्षकहरूले पनि आफ्नो व्यवस्थापनको तर्फबाट पनि सामाजिक र भौतिक दूरी कायम गरेर स्कुल सञ्चालन गर्नलाई हामीले अनुरोध गरेका छौँ। ट्रेनिङ गर्ने सेड्युलै बनाएका छौँ। हामीले यो असोज महिनामा 2 सम्पूर्ण विद्यालयमा मनिटरिङ गर्ने भनेर हाम्रो शिक्षा शाखा लगायतको टोलीले एउटा टिम बनाएको छ। अध्यक्षज्यूको टोली र उपाध्यक्षज्यूको 2 टोली बनाएको छौँ। 2 हामीले मनिटरिङ गर्छौँ। मनिटरिङ गर्दा जुन हामीले दिएका निर्देशन विपरीत काम गरेको पाइएमा, शिक्षकहरूले लापरवाही गरेको पाइएमा हामी कारवाही प्रक्रिया अगाडि बढाउँछौँ र उहाँहरूलाई त्यसो नगर्न र हाम्रो निर्देशअनुसार काम गर्न हामी सचेत गराउँछौँ, निर्देशन दिन्छौँ र हामी सम्पूर्ण विद्यालयहरूमा यो असोजभित्रै 2 मनिटरिङ गर्ने अथवा अनुगमन गर्न जानेछौँ। त्यो हाम्रो एक निर्णय भइसकेको छ। हामीले हाम्रो गाउँपालिकाले निर्णय गरेर विद्यालय सञ्चालनमा अवरोध आउँदैन, कुनै समस्या आउँदैन भनेर एउटा गाउँपालिकाले मान्यता, एक खालको मान्यता राखेको छ। सोही मान्यताअनुसार गाउँपालिकाले निर्णय पनि गरेको छ र हामी यस्ता खाले अवरोध अथवा यस्तो व्यवधानहरू आउन दिने छैनौँ र शिक्षालाई स्वस्फूर्त रूपमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्देशन बमोजिम सञ्चालन गर्नेछौँ र स्कुल तेमालको शिक्षालाई एउटा उच्च कोटिमा पुर्याउनेछौँ, अब्बल शिक्षा बनाउनेछौँ। त्यो हाम्रो गाउँपालिकाको मुख्य उद्देश्य हो। पहिलो निर्मलीकरणको क्रममा पोखरी नारायण स्थान माईबाट सुरुवात गर्नुभएको छ र यसको उद्घाटन तेमाल गाउँपालिकाको अध्यक्ष सलामसिंह तामाङले गर्नुभएको छ र उहाँको भनाइ यस्तो छ। असोजको 1 विद्यालय खोल्ने भनेर हामीले यो तिमाल गाउँपालिकाको निर्णयअनुसार सबै विद्यालयकाहरूलाई हामीले पत्र पठाइसकेको छ र अहिले हामीले सुरुवात गर्ने क्रममा चाहिँ यो पोखरी नारायण स्थान, यो नारायण स्थान उच्च माविबाट चाहिँ हामीले यो कसरी गर्ने त भन्ने कुराहरूमा सर्वप्रथम त हाम्रो विद्यार्थीको अनुपातमा हामीले सेनिटाइजर र साबुन अनि मास्क वितरण कार्यक्रम भएको छ र हामीले प्रत्येक विद्यालयहरूको 41 विद्यालयको कक्षा कोठा र अफिस कोठा सबैलाई यो निर्मलीकरण गरेर विद्यालयलाई यो कोरोना मुक्त गर्नुको लागि हामीले गाउँपालिकाको निर्णयअनुसार यो कार्यक्रम अगाडि बढ्ने क्रममा अहिले हामीले पोखरी नारायण स्थान माविबाट सुरु गरेको छ र 41 विद्यालयमा हामी जान्छौँ र स्प्रे र निर्मलीकरण हामीले गर्छौँ र हाम्रो पहिले यो 9 हामीसँग क्वारेन्टाइनको विद्यालयमा क्वारेन्टाइन राखेको थियो र क्वारेन्टाइन पनि हामीले अस्ति यो भदौको 31 मा हामीले यो क्वारेन्टाइन पनि हामीले हटाइसकेको छ। क्वारेन्टाइन राखेको कोठाहरूलाई हामीले निर्मलीकरण गरिसकेको छ, यसलाई पनि हामी दोहोऱ्याउँछौँ र उसलाई पनि त्यो कोठालाई पनि फेरि हामीले स्प्रे गरेर फेरि दोहोऱ्याउने काम हाम्रो जारी छ र हामीले प्रत्येक विद्यालयको मैले भन्नु पर्दाखेरि अहिले यहाँ हाम्रो प्रधान अध्यापकज्यू हुनुहुन्छ, सबै सरहरू यहाँ हुनुहुन्छ, हामीले भौतिक दूरीलाई कायम गरेर हामीले मास्क र सेनिटाइजर साबुन हामीले वितरण गरेको छ। यो गाउँपालिकाले सुरुवात गरेको छ र अर्को भनेको विद्यालयले भौतिक दूरी कायम गरेर सम्पूर्ण विद्यार्थीहरूलाई मास्क लगाएर सेनिटाइजर राखेर भौतिक दूरी कायम गरेर हामीले शिक्षा मन्त्रालयको निर्देशिका अनुसार हामीले पठन पाठनको पनि सुरु गर्नुपर्छ भनेर तिमाल गाउँपालिकाले हामी अहिले सुरुवात गर्न लागेको छ। यो सुरुवात गर्ने क्रममा यो प्रत्येक विद्यार्थीको लागि चाहिँ
अभिभावकसँग पनि मैले पत्र पठाइसकेको छ। अभिभावकलाई पनि भेला गराएर व्यवस्थापन समितिले यो सबै जानकारी र सूचनाहरू अभिभावकलाई पनि दिनुपर्ने हुन्छ। र अर्को भनेको विद्यार्थीहरूलाई कसरी चाहिँ सुरक्षित राख्ने र पठन पाठनलाई कसरी अगाडि बढाउने भन्ने क्रममा चाहिँ प्रत्येक विद्यालयको सरहरूले विद्यालय प्रशासनले अलिकति राम्रो तरिकाले यसलाई हेलचक्राइ नगरिकन व्यवस्थित रूपमा कार्य सञ्चालन गर्नुहुनेछ भन्ने धिमाल गाउँपालिका विश्वस्त छ। र यसलाई अलिकति अगाडि बढ्ने क्रममा हाम्रो यो स्वास्थ्यको लागि अहिलेसम्म तिमालमा अघि नै हाम्रो स्वास्थ्य संयोजक शिवारी पाठकज्यूले भनिसक्नु भएको छ, तिमालमा अहिलेसम्म कोरोना को रोग लागेको छैन, हामी सतर्कमा रहिरहेको छ। र दुईजनालाई भेटेको भनेको छ, उहाँहरू चाहिँ काठमाडौँमै बाहिर भएको र यहाँको नागरिक भएको हुनाले उहाँहरू यहाँ आउनु भएको छैन तिमालमा, र उतै हस्पिटलतिरै उहाँहरू बस्नुभएको छ। अहिले उहाँहरू पनि कोरोनालाई जितेर चाहिँ घर फर्किसक्नु भएको छ। त्यस कारणले अहिले पनि हामीले यो कोरोनालाई महामारीलाई अलिकति यो निर्मूल पार्नुको लागि हामीले भौतिक दूरी चाहिँ कायमै गर्नुपर्छ र मास्क लाउनुपर्छ, भिडभाड नगरिकन हाम्रो विद्यालयको प्रशासनले अलिकति राम्रो गर्नुहुनेछ। उहाँहरूसँग अनुभव पनि भइसक्यो, हाम्रो तिमालमा अहिलेसम्म यो विद्यालयहरूको लागि चाहिँ व्यवस्थित रूपले सुचारू गर्ने भन्ने कुराहरू हामी अगाडि बढेको म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। र जुन किसिमले अहिले तिमाल गाउँपालिकाले यो स्वास्थ्यको लागि हामीले अगाडि सबै कुराहरू स्वास्थ्य संयोजक ज्यूले सबै कुराहरू राम्रो गरिराख्नु भएको छ, यसलाई अहिलेसम्ममा उहाँको एउटा कर्मठ उहाँको एउटा लगनशीलताले कोरोना चाहिँ हाम्रो यो मुक्त भएको छ। यो शिवारी पाठकज्यूले जुन गर्नुभएको छ उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र अब शिक्षाको लागि हामीले जुन अगाडि अहिले बढ्ने क्रममा यो स्वास्थ्यकै कार्यक्रम अगाडि बढ्नुपर्ने भएको हुनाले उहाँले चाहिँ जुन अहिले सामग्रीहरू तयार पार्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। अन्तमा निर्मलीकरणको अभियान सुरुवात गरेको पोखरी नारायण स्थान उमाविका प्रधान अध्यापकसँग हामीले प्रश्न गरेका थियौँ, के तपाईँहरूले विद्यालय सञ्चालन गर्ने बारेमा अभिभावकहरूसँग छलफल गर्नुभएको थियो, के साँच्चैकै विद्यार्थीहरू पढ्न आउलान्, यसबारेमा उहाँ के भन्नुहुन्छ, उहाँको भनाइ जस्तोको तस्तै। अब पालिकाले जुन आफूले निर्वाह गर्नुपर्ने भूमिका आफ्नो हिसाबबाट उहाँहरूले निर्वाह गरिसक्नु भएको छ, हाम्रो चाहिँ यो तिमालवासी विद्यार्थीहरू चाहिँ कोही पनि यो तिमालभन्दा बाहिर नगएको अवस्था भएको हुनाले र तिमालमा नै रहेको हुनाले हामीले विद्यार्थीलाई चाहिँ छ महिनासम्म विद्यालय नगइरहेको अवस्थामा चाहिँ र कुनै पनि शैक्षिक क्रियाकलापहरू सञ्चालन अहिलेसम्म हामीले सहजीकरण सिकाइ वैकल्पिक सिकाइ सहजीकरण गरौँ भनेर पटक पटक हामीले चाहिँ प्रयास गर्दाखेरि पनि त्यो हामीले सफल गर्न नसकेको कारणले अब चाहिँ विद्यालय खोल्दाखेरि हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि उहाँहरूको परिपत्र प्राप्त हुने बित्तिकै हामीले चाहिँ विद्यालयमा चाहिँ अब शिक्षकहरू सबैलाई बोलाएर बाहिर बस्नुहुने शिक्षकहरूलाई बोलाएर हामीले पिपी टेस्ट गरिसक्यौँ र हामीले चाहिँ एक प्रकारको सेड्युल निर्माण गरिसक्यौँ, तालिका निर्माण गरिसक्यौँ र आन्तरिक तयारी छ। विद्यार्थीहरू हाम्रो विद्यालयमा हामीले सूचना दिने बित्तिकै आउँछन्। अभिभावकमा चाहिँ अहिले तत्काल हामीले बुझ्न सकेका छैन, समिति मार्फत हामीले अभिभावकसँगहरूसँग पनि बुझेर विद्यालय व्यवस्थापन समितिले चाहिँ अब यसलाई चाहिँ यसरी हामीले हाम्रो सल्लाह र विद्यालय व्यवस्थापन समिति सल्लाह चाहिँ अहिले तत्काललाई एकैचोटि नगरौँ होइन, सरकारले अब नेपाल सरकारले के गर्दैछ भने पाठ्यक्रमलाई चाहिँ कम्तीमा 7 महिनामा चाहिँ यो यसपालिको कोर्स पुरा गर्ने गरी पाठ्यक्रम तयार गर्दैछ, निर्माण गर्दैछ र त्यही अनुसार हामीले चाहिँ अहिले तत्काललाई चाहिँ हामीले स्व अध्ययन शैक्षिक सामग्रीहरूको माध्यमबाट
र विद्यार्थीलाई आवश्यक पर्ने आधारभूत जुन स्वास्थ्य सम्बन्धी कोरोना भाइरसकै स्वास्थ्य सम्बन्धी आधारभूत कुराहरूको ज्ञान दिएर सामाजिक दूरी कायम राख्ने र भौतिक दूरी कायम राख्ने र यो चाहिँ हामीले सेनिटाइजर मास्कको प्रयोग गर्न पनि हामीले विद्यार्थीलाई सिकाउँदै र अहिले चाहिँ पूर्ण रूपमा सबै कक्षाको विद्यार्थीहरूलाई नबोलाइकन हामीले चाहिँ के गरेका छौँ भने तहगत रूपमा कक्षागत रूपमा आलोपालो गरेर विद्यार्थीलाई चाहिँ आइतबारदेखि बोलाएर नै कार्यक्रम सुरु गर्ने चाहिँ हाम्रो पठन पाठनको कार्यक्रम सुरु गर्ने हामीले तालिका निर्माण गरिसकेका छौँ। अब यसो चाहिँ हामीले त्यसको लागि अब सामाजिक दूरी भन्ने कुरा छ अहिले, त्यो भएर नै हामीले चाहिँ के गरेका छौँ भने 1-5 विद्यार्थीलाई चाहिँ एकलट बोलाउँछौँ अनि उसलाई गृह कार्य दिन्छौँ, ऊ घरमा बसेर गर्छ 2 दिन अनि त्यसपछि हामीले निमावि तह यसरी तहगत रूपमा विद्यार्थी बोलाउँछौँ र विद्यार्थी सङ्ख्याको आधारमा हामीले त्यो दूरी मेन्टेन्स गरेर उनीहरूलाई चाहिँ शैक्षिक क्रियाकलाप सञ्चालन गर्न सक्ने गरी विद्यार्थी बोलाउँछौँ। यसरी क्रमशः गर्दै जाने यो साप्ताहिक कार्यक्रम अनि त्यसपछि फेरि त्यसमा अर्को अझै त्यसबाट पनि हामीलाई चाहिँ यो कोरोना सङ्क्रमणको बारेमा पनि पहिले हामीले आधारभूत ज्ञानहरू दिन्छौँ उनीहरूलाई, त्यो सम्बन्धी हामीले आधारभूत स्वास्थ्यका कुराहरू सिकाउँछौँ अनि त्यसपछि हाम्रो पठन पाठनको क्रियाकलाप सुरुवात हुन्छ राष्ट्रिय पाठ्यक्रममा अनि हामी अगाडि बढ्छौँ। आदरणीय दर्शकवृन्द, आजको हाम्रो यो भिडियो कस्तो लाग्यो तपाईँहरूले अवश्य नै हामीलाई कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला र यसरी नै हरेक तेमाल गाउँपालिकाको गतिविधिहरूको बारेमा जानकारी पाउनको लागि पनि यहाँहरूले सारा खबर अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।